इटहरी उपमहानगरपालिकाका विभिन्न निजी विद्यालयले विद्यार्थीलाई निर्वाचन बारे ज्ञान प्रदान गर्ने क्रम चलिरहेका बेला शुक्रबार लिटिल फ्लावर्स बोर्डिङ स्कूलले निर्वाचन मार्फत क्लबको समिति चयन गरेको छ। स्कूलमा अध्ययनरत विद्यार्थीले अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेपछि मतदान मार्फत चयन गरिएको हो। विद्यालयमा साथीहरूलाई आवश्यक पर्ने कुराहरूमा सल्लाह दिने, झगडा हुन नदिने र प्रतिभा देखाउन चाहनेलाई प्रतिस्पर्धा गर्न दिने जस्ता एजेन्डा दिएर उम्मेद्वारहरूले मतदानमा सहभागी विद्यार्थीहरूसँग मत मागेको निर्वाचन अधिकृतको भनाइ छ। विद्यालयको विद्यार्थी परिषदको निर्वाचन प्रक्रिया हामी त्यसरी सुरु गर्यौँ। सुरुमा मतदाता परिचय पत्र, मतदाता नामावली प्रकाशन, त्यसमाथि दाबी विरोध, उम्मेदवारको नाम दर्ता, मनोनयन पत्र दर्ता, दाबी विरोध, अन्तिम नाम उम्मेदवार मतदाता नामावली प्रकाशन, साथै निर्वाचन अवधि सुरु गर्यौँ हामीले। त्यसपछि उहाँले खुला रूपले विद्यार्थी सबै कक्षाहरूमा गएर विद्यार्थीसँग भोट माग्नु भयो। त्यसपछि मौन अवधि पनि सुरु गर्यौँ हामीले। लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो, जसले गर्दा विद्यार्थीलाई सानैदेखि निर्वाचनबारे ज्ञान दिनका लागि आफ्नो प्रतिनिधि आफैले चयन गर्न चुनाव नै गरेर उदाहरण देखाइएको हो। यो प्रत्येक वर्ष विद्यार्थी परिषद गठनको लागि निर्वाचन गराएरै गठन गर्ने गरेका छौँ। योभन्दा अगाडि विक्रमसम्म 2075 सालमा पनि गराएका थियौँ। बिचमा कोरोनाको कारणले गराउन सकेका थिएनौँ, विद्यार्थीलाई मनोनित गरेका थियौँ। हामीले यो निर्वाचनद्वारा चाहिँ विद्यार्थीलाई विद्यार्थी परिषद गठनमा कसरी समावेश हुने, के प्रक्रिया हो भनेर सिकाउन के चाहिरहेका छौँ भने, जति पनि हामीले सैद्धान्तिक रूपमा ज्ञान सिकेका छौँ, नानीहरूले विशेष गरेर सामाजिक अध्ययन अन्तर्गत विभिन्न सरकारको गठन प्रक्रिया, निर्वाचन प्रक्रिया, नागरिकको भूमिका यी आदि इत्यादि कुराहरू सिक्नुपर्छ। ती कुरा सैद्धान्तिक रूपमा मात्रै सीमित भए, यसरी विद्यालयले नै आफैले निर्वाचन सञ्चालन गरेर चुनाव गराएर नेतृत्व चयन गर्यो भने चाहिँ विद्यार्थीहरूले सैद्धान्तिक सँगसँगै प्रयोगात्मक ज्ञान पाउन सक्छ। यसले सबैभन्दा ठुलो फाइदा के हुन्छ त, निर्वाचन भनेको के हो बुझ्नुहुन्छ। हामीले यो आम निर्वाचन जस्तै, स्थानीय तहको निर्वाचन जस्तै, सबै निर्वाचन कहिले गर्ने भनेर शैक्षिक क्यालेन्डरमै घोषित गऱ्यौँ। त्यो दिनलाई तय गरेर त्यहाँ मतदाता नामावली प्रकाशन, निर्वाचनको आचार संहिता, त्यसको साथसाथै मतदाता नामावलीमा दाबी विरोध, मतदाता नामावलीको अन्तिम प्रकाशन, उम्मेदवारी दर्तादेखि लिएर उम्मेदवारी दर्ताको दाबी विरोध, उम्मेदवारीहरूको अन्तिम नामावली प्रकाशन, प्रचार प्रसार, यी सबै प्रक्रियाहरू फलो गरेका छौँ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै प्रत्येक वर्ष निर्वाचनबाट क्लबका प्रतिनिधि निर्वाचित हुने गरेको छ।